साथीहरु यो भिडियोमा तपाईलाई भन्न गएको छु कसरी तपाईहरुले आफ्नो पेनड्राइभलाई बुटेबल बनाउन सक्नुहुन्छ कुनै पनि सफ्टवेयरको युज नगरिकन। सो साथीहरु नमस्ते, म सुरज, तपाईलाई मेरो च्यानलमा एकचोटी फेरि स्वागत छ। सो यो हामीहरुको कम्पिटिटिभ सेन्ट्रिक्स प्लेलिस्ट अन्तर्गत नगरेको छ यो भिडियो। अब चाहिँ टाइम वेस्ट नगरेर लागौं कम्प्युटर स्क्रिन तर्फ। सो गाइज, म कम्प्युटर स्क्रिनमा आइसकेको छु। सो सबैभन्दा पहिला तपाईहरुले कमान्ड प्रोम्प्ट ओपन गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईहरु विन्डोज स्टार्ट मेनुमा क्लिक गरेर कमान्ड प्रोम्प्ट टाइप गरेर पनि ओपन गर्न सक्नुहुन्छ। अदरवाइज विन्डोज प्लस आ दब्नुहोस् अनि रन ओपन हुनेछ र त्यसमा सीएमडी टाइप गरेर तपाईहरु सिम्पली कमान्ड प्रोम्प्ट ओपन गर्न सक्नुहुन्छ। सो त्यसपछि तपाईहरुले डिस्कपार्ट भनेर तपाईहरुले यो कमान्ड लेख्नुपर्ने छ। त्यसपछि इन्टर क्लिक गर्नुहोस् र तपाईहरुको सामनेमा एडमिनिस्ट्रेसन पावरको लागि नयाँ पपअप ओपन हुनेछ। सो एलाउ गर्नुहोस् र त्यसपछि नयाँ विन्डो ओपन हुनेछ। सो त्यसपछि तपाईहरुले यहाँ लिस्ट डिस्क भनेर टाइप गर्नुपर्ने छ। सो त्यसपछि तपाईहरुको सामनेमा यसरी डिस्कहरुको लिस्ट देखाइदिनेछ। अब तपाईहरु यहाँ दुईटा डिस्क भनेर देख्न सक्नुहुन्छ, डिस्क 0 र 1 भनेर। सो दुईटै अनलाइन रहेको छ। सो एउटा जेबी मा देखाएको छ, अर्को एमबी मा। सो जोवाला कम रहेको छ त्यो तपाईको पेन ड्राइभ रहेको छ र जो बढी छ त्यो हार्ड डिस्क रहेको छ। तपाईहरु पेन ड्राइभलाई बुटेबल बनाउन चाहनुहुन्छ, सो त्यसकारणले तपाईहरुले जसको साइज कम रहेको छ सो त्योलाई सिलेक्ट गर्नुपर्ने छ। सो त्यो डिस्क 1 रहेको छ। सो त्यसैले अब तपाईहरुले एउटा कमान्ड टाइप गर्नुपर्ने छ यसलाई सिलेक्ट गर्नको लागि। त्यो रहेको छ सिलेक्ट डिस्क 1 भनेर। त्यसपछि तपाईहरुले देख्नुहुनेछ डिस्क 1 इज सिलेक्टेड भनेर, यानी कि पेन ड्राइभ सिलेक्ट भइसकेको छ। सो अब तपाईहरुले यसलाई फर्मेट गर्नुपर्ने छ। सो त्यसैले यसको ब्याकअप राखिहाल्नु होला यदि तपाईको इम्पोर्टेन्ट फाइल छ भने। सो अब क्लिन टाइप गर्नुहोस् र इन्टर क्लिक गर्नुहोस्। अब तपाईहरुले देख्नुहुनेछ डिस्क पार्ट सक्सेस इन क्लिनिङ द डिस्क भनेर। सो यानी कि तपाईको फाइल यो जो पेन ड्राइभ रहेको छ सो त्यो क्लिन भइसकेको छ। अब तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि सिम्पली योलाई प्राइमेरी डिस्क बनाउनु पर्ने छ, यानी कि ओएस हरु जो रहेको छ सो त्यसको लागि हामीहरुको प्राइमेरी हुनुपर्ने छ। सो त्यही भएर तपाईहरुले कमान्ड टाइप गर्नुपर्ने छ। सो त्यो रहेको छ क्रिएट पार्टिसन प्राइमेरी भनेर। सो त्यसपछि इन्टर क्लिक गर्नुहोस्। यसको स्पेलिङमा भने चाहिँ ध्यान दिनु होला र त्यसपछि तपाईहरु यस्तो देख्नुहुनेछ। अब त्यसपछि तपाईहरुले के टाइप गर्नुपर्छ भन्दाखेरि सिम्पली सिलेक्ट पार्टिसन 1 भनेर टाइप गर्नुपर्ने छ। सो सिम्पली त्यो टाइप गर्नुहोस् र अनि इन्टर क्लिक गर्नुहोस्। सो अब तपाईहरुले एक्टिभ टाइप गर्नुपर्ने छ र इन्टर गर्नुपर्छ, यानी कि यो पार्टिसन जुन सिलेक्ट भएको छ सो त्यसलाई हामीहरुले एक्टिभ पार्नुपर्ने छ। सो अब हामीहरुको लास्ट कमान्ड रहेको छ। सो त्यो रहेको छ फर्मेट स्पेस दिएर एफएस स्पेस दिएर इज इक्वल टु स्पेस दिएर एन्टी एफएस। सो अनि त्यसपछि तपाईहरुले स्पेस दिएर क्विक टाइप गर्नुपर्ने छ र अनि इन्टर क्लिक गर्नुपर्ने छ। सो त्यसपछि तपाईहरुको केही टाइम पछि अलिकति टाइम लाग्नेछ। सो अनि त्यसपछि तपाईहरुको यो द भोल्युम इज फर्मेटेड भनेर देखाउनेछ, यानी कि तपाईहरुको जुन पेन ड्राइभ छ त्यो बुटेबल भइसकेको छ। अब तपाईहरु यो कमान्ड प्रोम्प्टलाई क्लोज गर्न सक्नुहुन्छ र त्यसपछि तपाईहरु अब नेक्स्ट स्टेपमा अगाडि बढ्न सक्नुहुन्छ। कङ्ग्रेचुलेसन साथीहरु, तपाईहरुले आफ्नो पेन ड्राइभ बुटेबल बनाइसक्नु भएको छ कुनै पनि सफ्टवेयरको युज नगरिकन। सो अब तपाईहरुलाई विन्डोजको आइसो फाइल चाहिने गर्दछ। सो धेरै साथीहरु के गल्ती गर्छन् भन्दाखेरि सिम्पली जुन लोकल डिस्क सीमा हुन्छ त्यहाँको विन्डोज कपी गर्छन् अनि पेन ड्राइभमा हालिदिन्छन्, त्यसले काम गर्दैन। त्यसको लागि तपाईहरुलाई विन्डोजको आइसो फाइल चाहिने गर्छ। सो तिनटै विन्डोज 7, 8 र 10 को मतलब आइसो फाइलको डिस्क्रिप्सनमा डाउनलोड लिंक छोडिदिनेछु, त्यहाँदेखि तपाईहरु सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरेपछि पेन ड्राइभमा कसरी एक्सट्र्याक्ट गर्ने सो त्यो कुराहरु म तपाईलाई अब स्क्रिनमा कम्प्युटर स्क्रिनमा बताउने छु। अब सबैभन्दा पहिला त तपाईहरुले जुन त्यो आइसो फाइल डाउनलोड गर्नुभएको छ सबैभन्दा पहिला त्यसलाई ओपन गर्नुहोस् र त्यसपछि तपाईहरुले सिम्पली यहाँ एक्सट्र्याक्टमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँ अल फाइलमा सिलेक्ट गर्नुहोस् यहाँ तल देखाए अनुसार। सो त्यसपछि तपाईहरुले यहाँ क्लिक गरेर यो जहाँ तपाईहरु राख्नुहुने हो सो सिम्पली त्यो जो पेन ड्राइभ रहेको छ त्यसलाई सिलेक्ट गर्नुहोस् र त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। सो सिम्पली ओकेमा क्लिक गर्नुहोस्, अझै ओकेमा क्लिक गर्नुहोस् र तपाईहरुको अनि फाइल ट्रान्सफर स्टार्ट भइहाल्नेछ। सो म यहाँनिर भिडियो स्किप गर्नेछु। सो यो पुरै भइसकेपछि अनि त्यसपछि म तपाईहरुलाई देखाउने छु। सो मेरो ट्रान्सफर कम्प्लिट भइसकेको छ। अब म यसलाई सिम्पली यहाँदेखि क्लोज गरिदिन्छु र अब तपाईहरुले हेर्न सक्नुहुन्छ रिमुभेबल डिस्क एच भनेर देखाएको छ मेरो पेन ड्राइभलाई। सो सिम्पली यसमा यो सबै कपी भइसकेको छ। सो साथीहरु, म सबैभन्दा पहिला तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि यदि यो भिडियोमा तपाईलाई कुनै पनि डाउट छ भने तल कमेन्ट गर्नुहोस्, म तपाईहरुको त्यसको सल्युसन पर्सनली रिप्लाई दिएर गर्ने नै छु साथीहरु। सो अनि तपाईहरुले कुनै पनि आइसो फाइल डाउनलोड गर्दाखेरि कुनै पनि प्रब्लम आउँछ भने तललाई कमेन्ट गर्नु होला, म त्यसमा पनि अलग्गै भिडियो पनि बनाइदिन्छु यदि तपाईहरुलाई प्रब्लम हुन्छ भने चाहिँ। र तपाईहरुलाई साथीहरु यो पछि पनि अझै अप्ठ्यारो लाग्यो भने चाहिँ मलाई तल कमेन्ट गर्नु होला, म त्यसपछि पनि भिडियो बनाउने छु। किनकि अब यो पछि त जस्तै सिडी हालेर तपाईहरु विन्डोज इन्स्टल गर्नुहुन्थ्यो त्यसरी नै इन्स्टल गर्ने, यो पछि त कुनै अप्ठ्यारो कुरै नै छैन। सो तै पनि यदि तपाईहरुलाई अप्ठ्यारो हुन्छ भने कमेन्ट गर्नु होला र यो भिडियो मनपरेपछि प्लिज यसलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरुसँग प्लिज यसलाई शेयर गरिदिनुहोस्, किनकि यो अलिकति लास्टै भ्यालुएबल इन्फर्मेसन रहेको छ। कुनै पनि सफ्टवेयर बिना पेन ड्राइभलाई बुटेबल बनाउने धेरै ठुलो कुरा हो साथीहरु। र मेरो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गरिदिनुहोस्, किनकि मलाई तपाईहरुको सपोर्टको धेरै जरुरत छ। र अब
तल कमेन्ट गर्नु होला र म तपाईँहरूसँग एउटा अर्को भिडियोमा फेरि मिल्छु भने बाचा गर्दै बिदा माग्छु। जय नेपाल।